नमस्कार श्रोता। पहिलो अध्यायमा अर्जुनको विषाद, दुःख अनि दुविधा सुन्नुभयो। अब दोस्रो अध्यायमा श्रीकृष्णले अर्जुनको सम्पूर्ण दुःख, दुविधा र विषादको उत्तर दिनुहुन्छ। दोस्रो अध्यायमा अर्जुनको कायरता र उसको भ्रमको विश्लेषण गरिएको छ। दोस्रो अध्यायबाट त्यो ज्ञानको सुरुवात हुन्छ जसको लागि भागवत गीता विश्वको महान ग्रन्थ र ज्ञानको भण्डार मानिन्छ। दोस्रो अध्याय यसरी आरम्भ हुन्छ। सञ्जय भन्दछन्, हे राजन, यस प्रकार करुणाले भरिएको र आँसुले पूर्ण रूपमा व्याकुल आँखा पर्ने शोकयुक्त अर्जुनलाई भगवानले हेर्नुभयो र भन्नुभयो, हे अर्जुन, यस विकट अवस्थामा तिम्रो मनमा दुष्कृतिकारक अज्ञानता कहाँबाट आयो? यो युद्धभूमिमा तिमी जस्तो सर्वश्रेष्ठ योद्धाको मनमा यस्तो मोहले ग्रसित कल्पसरो, यो त क्षेत्रीय धर्मको विपरीत हो अर्जुन। नामर्द नबन अर्जुन, तिमी जस्तो सर्वश्रेष्ठ योद्धाको लागि यो शोभा दिँदैन। आफ्नो हृदयको यो क्षुद्र दुर्बलतालाई छाडेर युद्धको लागि तयारी हो। अर्जुनले आफ्नो व्यवस्था देखाएर कृष्णलाई भन्छन्, हे कृष्ण, म युद्धमा द्रोणाचार्य, भीष्म पितामहसँग बाण कसरी चलाउन सक्छु, जो मेरा लागि अति पूजनीय हुनुहुन्छ। यिनी महानुभाव गुरुहरूलाई मार्नुभन्दा त जोगीको भाती भिक्षा मागेर खान श्रेय छ। आफ्नै मान्छेलाई मारेर सुख, ऐश्वर्य, धन सबै मिल्ला, तर यस्तो धनको के अर्थ केशव? मलाई यो पनि थाहा छैन युद्ध गर्नु ठिक छ वा छैन। युद्ध गरे भने विजय कसको हुन्छ त्यो पनि थाहा छैन। यो कस्तो विडम्बना हो केशव। विजय मेरो हुनु भनेको धृतराष्ट्रका छोराहरूको मृत्यु हुनु हो, जसलाई मारेर म बाँच्ने इच्छा गर्दिनँ। हे केशव, कायरताले मेरो स्वभाव नष्ट भएको छ। धर्मको विषयमा मेरो चित्त मोह भएको छ। त्यसैले भगवान, मेरो लागि जे कल्याणकारी छ, कल्याण कसरी र कुन साधनले सम्भव छ, हजुर नै निश्चित गर्नुहोस्। किनभने केशव, म हजुरको शिष्य हुँ। सञ्जयले धृतराष्ट्रलाई भन्छन्, हे राजन, अर्जुन शोकले भरिएर श्रीकृष्णलाई भने, हे गोविन्द, म युद्ध गर्दिनँ। अर्जुनलाई यसरी शोकले भरिएको देखेर कृष्णले मुस्कुराएर भने, हे अर्जुन, तिमी जसको शोक गर्नु नपर्ने हो, तिमी त्यसको शोक गरिरहेका छौ। अनि ज्ञानी पण्डित जसरी मसँग कुरा गर्छौ, परन्तु ज्ञानी पण्डित न त बाँचेकाको शोक गर्छन् न त मरेका मान्छेको शोक गर्छन्। अर्जुन, तिमी, म अनि सबै राजा सबै कालमा थिए। यिनी पहिले पनि थिए, पछि पनि हुन्छन्। अर्थात् यो सबै समयको खेल हो। हामी जन्म लिन्छौँ, मर्छौँ अनि फेरि जन्म लिन्छौँ। हे अर्जुन, जीवात्मा जसरी यो शरीरमा बाल्य अवस्था, जवानी र वृद्ध अवस्थामा हुन्छ, त्यसरी नै जीवात्मा अर्को शरीरमा प्रवेश गर्छ। त्यसैले धीर पुरुष यस विषयमा मोहित हुँदैनन्। हे अर्जुन, जाडो, गर्मी, सुख दुःखको अनुभव गर्ने इन्द्रिय र विष्णुको संयोग अनित्य छ। तिमी यसलाई सहन गर। सुख दुःखलाई समान दृष्टिले देख्ने धीर पुरुष इन्द्रिय र विषयको संयोगले उत्पन्न हुने भोगदेखि व्याकुल हुँदैनन्। अर्थात् जो पुरुष सुख दुःखलाई समान सम्झन्छन्, यस्ता धीर पुरुषलाई विषयको भोग गर्ने इन्द्रियले सताउन सक्दैन। हे अर्जुन, असत्य वस्तु नाशवान हुन्छन्, यसको कुनै मूल्य छैन। तर सत्यको कहिले नाश हुँदैन र सत्य मूल्यवान छन्। ज्ञानी पुरुष सत्य र असत्यलाई यसरी हेर्दछन्। अविनाशी परमात्मा सम्पूर्ण संसारमा व्याप्त छन्। यो अविनाशी जीवात्मा कसैले नाश गर्न सक्दैन। त्यसैले तिमी यस अविनाशी जीवात्माको नाशको चिन्ता नगर अर्जुन। यो आत्मा अपार छ, यो कहिल्यै पनि मर्दैन। यो आत्मा नकाटिने, नडढ्ने, नभिज्ने, नसुक्ने छ। न यो जीवात्मालाई कसैले मार्न सक्छ, न त यसले कसैलाई मार्छ। त्यसैले हे कुन्ते, यो निसन्देह नित्य, सर्वव्यापक र अनादि छ। हे अर्जुन, यो आत्मा कुनै समयमा
न त्यसले जन्म लिन्छ न कहिले मर्छ। वास्तवमा आत्मा अजन्म, नित्य, सनातन र पुरातन छ। शरीर नष्ट भए पनि यो आत्मा मर्दैन। हे अर्जुन, शरीर मात्र अनित्य छ, आत्मा त अविनाशी छ। जस्तै मनुष्य पुरानो कपडा त्यागेर नयाँ कपडा बदल्छ, त्यस्तै आत्मा पुरानो शरीरलाई त्यागी अर्को नयाँ शरीरमा प्रवेश गर्छ। पुरानो कपडा फाटे जसरी धागो अलग अलग भएपछि हामी उसलाई फाल्छौँ, त्यसरी जब अलग अलग कारणले मनुष्यको मृत्यु हुन्छ, शरीर रहन लायक हुँदैन, तब आत्मा त्यो शरीरलाई त्यागेर नयाँ शरीरमा प्रवेश गर्छ। हे कोन्ते, यस आत्मालाई न त शास्त्रले काट्छ, न आगोले जलाउन सक्छ, न जलले नै भिजाउन सक्छ, न त वायुले नै सुकाउन सक्छ। यो नित्य, सर्वव्यापक र अनादि छ। श्रीकृष्ण भन्नुहुन्छ, यदि तिमी आत्मालाई जन्मने र मर्ने ठान्छौ भने पनि शोक गर्नु योग्य छैन। जन्म लिने अवश्य मर्छ र मर्नेले अवश्य जन्म लिन्छ। हे अर्जुन, आफ्नो धर्म देखेर नडराऊ, किनभने क्षत्रियलाई धर्मयुद्धभन्दा श्रेय अरू केही छैन। आफै प्राप्त भई तिम्रै अगाडि स्वर्गको ढोका खुलिरहेको छ। यस्तो भाग्य क्षत्रियहरूले कमै पाउँछन्। क्षत्रिय तँ हो जसले युद्धमा धर्म निभाउँछ। त्यसैले हे अर्जुन, तिमी यो कुरुक्षेत्रको पुण्य भूमिमा आफ्नो क्षत्रिय धर्म निभाऊ। यदि तिमी यस धर्मरूपी युद्ध गर्दैनौ भने स्वधर्म र कृति नाश गरी पापका भागी हुनेछौ। सम्पूर्ण मनुष्य तिम्रो सधैँभरि अपकृति नै गाउँछन्। अपकृति माननीयलाई मरणभन्दा पनि तुच्छ हुन्छ। महारथीहरू तिमीलाई युद्धमा डराउने भन्नेछन्। तिमीलाई सबैले महान योद्धा सम्झन्छन् अर्जुन। तर यदि तिमी रणभूमि छाड्यौ भने सबै तिमीलाई तुच्छ सम्झनेछन्। तिम्रा शत्रुहरू सधैँ यो समय कुरेर बसिरहेका हुन्छन् कि कसरी तिमीलाई तल झार्न सकु भनेर। फेरि तिमी आफ्ना शत्रुलाई किन आफ्नो निन्दा गराउँछौ अर्जुन? हे अर्जुन, या त युद्ध हारेर स्वर्गमा जान्छौ कि जितेर पृथ्वीको भोग गर्नेछौ। त्यसैले युद्ध गर अर्जुन। सुख दुःख, लाभ हानि, जय पराजयलाई समान मानेर युद्धको लागि तयार हो। यो गर्नाले पाप लाग्दैन। हे अर्जुन, मैले तिमीलाई ज्ञान योगको बुद्धि सुनाएँ। अब यसैलाई बुद्धियोगमा सुन, अर्थात् कर्मयोगमा सुन, जसले कर्मको बन्धनलाई नाश गर्न सकोस्। यो कर्मयोगमा आरम्भ अर्थात् बीचको नाश हुँदैन, फलको पाप पनि छैन। स्वर्गलाई श्रेष्ठ मान्ने सकामी पुरुष भोग र ऐश्वर्यका प्राप्तिका निमित्त अनेक प्रकारको कर्म गर्दछन्। यस्ता मानिस ढोगी हुन्। कर्म गर्नु तिम्रो अधिकार छ, फलमा कहिल्यै छैन। कर्मको फलको लागि काम नगर। कर्ममा मेरो कर्मको फलानो फल मिलोस्, यो हेतु मनमा राखेर काम गर्ने नबन। कर्म नगर्ने पनि तिमी हठ नगर। योगमा रहेर कर्म गर। आसक्तिलाई त्यागेर सिद्धि असिद्धिमा समान बुद्धिवाला भएर योग स्थितिमा हुने कर्तव्य कर्म गर। यसलाई नै योग भनिन्छ। बुद्धिभन्दा कर्म धेरै टाढा छ। बुद्धियोगमा शरण पर। फलका कारणहरू कृपणी छन्। बुद्धिले युक्ति भएको मानिस पाप पुण्यलाई त्याग गर्दछ। त्यस कारणले योगमै लाग। चातुर्य नै कर्मयोग हो। मान्छे प्राय कर्म गरेर त्यसको फल प्राप्त गरेर खुसी हुन्छ। त्यसपछि फेरि अर्को फलको पछाडि लागेर नयाँ कर्म गर्दछ। यो गलत हो अर्जुन। यदि तपाईँ फलको चिन्ता नगरी कर्ममा मात्र गर्नुहुन्छ भने तपाईँको ध्यान, कन्सन्ट्रेसन कर्ममा मात्र लाग्छ। तब तपाईँको काम झन् राम्रो हुन्छ। कर्मको फलप्रतिको मोह या सम्बन्धको मोह या धन वा ऐश्वर्यको मोह, यही मोहले हामीलाई फसाउँछ। जब बुद्धि मोहको दलदलबाट निस्कन्छ तब भगवानको प्राप्ति हुन्छ। नाता, धन, ऐश्वर्य नराम्रो होइन, तर यिनमा मोह हुनु नराम्रो हो। जब तपाईँको लगाव यिनी वस्तुहरूमा हुन्छ, सोच्ने शक्तिमा कमी हुन्छ, बुद्धिले काम गर्न छाड्दछ।
जस्तै धृतराष्ट्रको पुत्र मोहले गर्दा महाभारत जस्तो भयानक युद्ध गयो। युधिष्ठिरको जुवाको मोहको कारणले गर्दा पुरै राज्य धन सम्पत्ति गुमाउनु पर्यो। जति थरीका मान्छे हुन्छन् त्यति थरी कुरा हुन्छ, जति कुरा हुन्छ बुद्धि त्यति तरिकाले सोच्दछ। जब दिमाग बुद्धि स्थिर भएर एकै ठाउँमा लाग्छ त्यसैलाई नै योग भनिन्छ। बुद्धिको स्थिर हुनु नै एकाग्रता हुनु हो। स्थिर भएर एकाग्रताले कर्म गर्नुलाई समाधि स्थित पनि भनिन्छ। तब अर्जुनले सोध्दछन्, हे कृष्ण, समाधि स्थित प्रज्ञ कसलाई भन्दछन्? यस्ता स्थित प्रज्ञको बोली बसाएर हिँडाइ कस्तो हुन्छ? भगवान भन्नुहुन्छ, हे अर्जुन, जुन समय मनुष्य मनमा स्थित सम्पूर्ण कामनालाई भलीभाँति वा वासनालाई त्याग्दछ र आफैबाट सन्तुष्ट भएर रहन्छ त्यसैलाई नै स्थित प्रज्ञ भनिन्छ। जसलाई सन्तुष्ट हुन अरूको सहायता चाहिँदैन, दुःखमा जसको मन खिन्न हुँदैन, सुखमा खुसीले पागल हुँदैन, जसको मन शान्त हुन्छ, रिस प्रेम डरलाई एकै भावले देख्दछ त्यसलाई नै स्थित प्रज्ञ मुनि भन्दछन्। शुभ हो या अशुभ, सुख वा दुःख, जस्तो बेलामा पनि जसको मन निशङ्क हुन्छ तब त्यसको बुद्धि स्थिर हुन्छ। जस्तै कछुवा आफ्नो अङ्गलाई चारैतिरबाट खुम्च्याउँदछ त्यस्तै जब कोही मानिस इन्द्रियहरूका विषयहरूबाट इन्द्रियहरूलाई सबै प्रकारले हटाउँछ तब त्यसको बुद्धि स्थिर हुन्छ। अर्थात् संसारमा बसेर पनि संसारी मायाबाट बाँच्नु नै स्थिर हुनु हो। तपाईँ आफ्नो मोटोपन घटाउन चाहनुहुन्छ तर सधैँ तपाईँको घर चिल्लो मिठो पाकिरहेको हुन्छ। जब तपाईँ आफूलाई कन्ट्रोल गरेर चिल्लो मिठो नखाई बसी आफ्नो मोटोपना घटाउनतर्फ लाग्नुहुन्छ त्यो नै बुद्धि स्थिर हुनु हो। हे अर्जुन, अशक्तिको नाश नहुनुको कारण यो इन्द्रिय प्रयास गर्ने बुद्धिमान पुरुषको मनलाई पनि बलिया इन्द्रियहरूले जबरजस्ती आफैतर्फ तानिरहन्छन्। सबै इन्द्रियलाई बसमा राखेर भगवानलाई ध्यान गरेर जो बस्छ वा आफ्नो कर्ममा जो ध्यान लगाउँछ उसैको बुद्धि स्थिर हुन्छ, त्यही आफ्नो लक्ष्यको समीप पुग्छ। इन्द्रियको बसमा नरहेर इन्द्रियलाई आफ्नो बसमा राखेर नै तपाईँ आफ्नो बुद्धिलाई स्थिर बनाउन सक्नुहुन्छ। विषयको बारेमा अर्थात् इच्छाको बारेमा सोचेर मानिस उसमा आसक्ति रहन्छ र आसक्तिले त्यस विषयको कामना उत्पत्ति गराउँछ। यदि त्यो कामना पुरा हुँदैन तब क्रोध उत्पन्न हुन्छ। इच्छाले आसक्ति जन्माउँछ, आसक्तिले कामना जन्माउँछ र कामना पुरा नभए रिस उठ्छ। तपाईँ आफ्नो दिमागलाई स्थिर गर्न सक्नुहुन्न। क्रोधबाट सम्मोह अर्थात् अविवेक पैदा हुन्छ। सम्मोहबाट स्मृति भ्रंश हुन्छ। स्मृति भ्रंशबाट बुद्धि नासिन्छ, बुद्धि नासिनाले सर्वनाश हुन्छ। जसले आफ्नो इच्छा वा आसक्तिलाई आफ्नो नियन्त्रणमा राख्न सक्छ, द्वेष, शत्रुता, प्रेम वा क्रोध बिना आफ्नो इन्द्रियलाई भड्किन दिँदैन, त्यो अन्तःकरणको प्रसन्नताले प्राप्त हुन्छ। यस्ता मनुष्यलाई बाहिर मात्र होइन भित्रदेखि नै शान्ति मिल्छ, मन निर्मल भइरहेको हुन्छ। अन्तःकरण प्रसन्न रहनाले त्यसको सब दुःखहरूको नाश हुन्छ। किनभने जसको चित्त प्रसन्न छ त्यसको बुद्धि पनि तत्कालमा नै ठिक ठाउँमा स्थिर रहन्छ। जो पुरुष आफ्नो मन या इन्द्रियलाई जित्न सक्दैन उसमा न त बुद्धि हुन्छ, न त भावना हुन्छ, न त शान्ति मिल्छ, न त अशान्त चित्तवालाको बुद्धि राम्ररी स्थिर हुन्छ। साधन रहित पुरुषको बुद्धि हुँदैन, बुद्धि नभए भावना, भावना नभए शान्ति हुँदैन। बिना शान्ति कसरी सुख होस्? हे अर्जुन, मन जो हो त्यो विषयहरूको भोग गर्ने इन्द्रियहरूका साथ रहिरहन्छ र बुद्धिलाई यसरी खिचेर लैजान्छ जसरी जलमा वायुले डुङ्गालाई अथवा नाउलाई घुमाउँछ। त्यसैले हे अर्जुन, जसले इन्द्रियहरूलाई उसका विषयबाट हटाएको हुन्छ त्यसैको नै बुद्धि स्थिर हुन्छ।
समस्त प्राणीहरूको जुन रात हो त्यसमा योगी जागो रहन्छन्। जति बेला सबै प्राणीहरू जागिरहन्छन् तब मुनिको लागि त्यो रात्रि हो। जो सबको लागि राति छ, मुनि त्यो समय ज्ञानको लागि जाग्दछ। रात्रि अर्थात् कालो, कालो अर्थात् कृष्ण। कृष्णको प्राप्तिको लागि जो रातभर जाग रहन्छन् तिनीहरू योगी मुनिहरू हुन्। जसरी अनेक नदीहरूको जल सबै गुणले परिपूर्ण अचल प्रतिष्ठा भएको समुद्रमा उसलाई विचलित नगरी प्रवेश गर्दछन्, त्यसरी नै सबै भोग कामना प्रज्ञ पुरुषमा कुनै प्रकारको विकास उत्पन्न नगरी प्रवेश गर्दछन्। त्यो पुरुषले शान्त पाउँछ जसले भोगको इच्छा गर्दैन। भोगको इच्छा गर्नेलाई त शान्ति मिल्दैन। अर्थात् इन्द्रियलाई त्यो समुद्र रूपी जल बनाउनुहोस् जसलाई नदी रूपी इच्छाले विचलित गर्न नसकोस्। जो मनुष्य सम्पूर्ण कामनालाई त्यागी ममता रहित अहङ्कार रहित रहन्छ त्यसैलाई नै शान्ति प्राप्ति हुन्छ। हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो। यसलाई पाएर योगी कहिल्यै मोहित हुँदैनन् र अन्तकालमा यसको स्थिति भई ब्रह्मानन्दको प्राप्त हुन्छ। अर्थात् कृष्ण अर्जुनलाई भन्छन्, जो पुरुष इन्द्रियलाई नियन्त्रण गर्दछ त्यसलाई ब्रह्मा प्राप्त हुन्छ र ब्रह्माको अर्थ सबैभन्दा ठुलो सत्य अर्थात् अन्तिम सत्य हो।